बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसको संक्रमण पुनः बढ्न थालेपछि सरकारले लगायो नयाँ प्रतिबन्धहरू, कहाँ कहाँ पर्दैछ असर? सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, जिमखाना, स्विमिङ पुल, आमसभा, जुलुस, हाट बजार, रङ्गशालामा हुने दर्शक सहितको खेलकुद। संक्रमणको नयाँ लहरसँग जोगिन के सरकारका नयाँ नियम मात्र पर्याप्त छन्? पहिले हामीले जति सावधानी अपनाउँदा यसबाट बच्न सकिन्छ, अहिले त्योभन्दा धेरै बढी सावधानी अपनाउनु पर्ने चाहिँ निश्चित हो। एक विज्ञसँग कुराकानी। अनि लुम्बिनी प्रदेशमा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर गरे लगतै जसपा सांसदहरूले लिए मन्त्रीको शपथ। र अन्तर्राष्ट्रिय प्रसङ्गमा पहिलोपटक मङ्गल ग्रहमा सफलतापूर्वक ड्रोन हेलिकप्टर उडाउन नासाको सफलता। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले भनेको छ उसले पहिलोपटक मङ्गल ग्रहको सतहमा ड्रोन उडाएको छ। सानो हेलिकप्टरको तस्बिर पृथ्वीमा आइपुगेपछि नासाको अभियान नियन्त्रण कक्षमा हर्षोल्लास भएको थियो। इन्जिन्युटी नाम दिइएको अनि करिब 1.8 किलो वजन भएको सो हेलिकप्टर मङ्गल ग्रहको सतहमा उडेर अनि फेरि उत्रिएको थियो। करिब 40 सेकेन्डको उडान भएको थियो। यो नयाँ प्रविधिले भविष्यका अन्तरिक्ष अभियानहरूमा ठूलै परिवर्तन ल्याउने ठानिएको छ। यसबाट यसअघि जाँच्न कठिन ठाउँहरूबारे जानकारी मिल्ने पनि ठानिएको छ। संवाददाता जोनाथन एमस भन्छन्, नासाका इन्जिनियरहरूले ड्रोनको उडान कस्तो भयो होला भन्ने जान्न 3 घण्टा व्यग्रतापूर्ण प्रतीक्षा गरेका थिए। बल्ल भू उपग्रह मार्फत डेटा प्राप्त भयो। तस्बिरहरूले उक्त ड्रोन उडेर केही बेर त्यहाँको हावामा तैरिएको अनि तल उत्रिएको पुष्टि भयो। नासाले नयाँ इतिहास रचिएको बताएको छ। संवाददाता जोनाथन एमसको भनाई। भारतमा 18 वर्ष उमेर पुगेका सबैलाई खोप लगाउन योग्य तोकिएको छ। आगामी मे 1 तारिकदेखि लागू हुने खोपको अर्को चरणमा सबै वयस्कले खोप लगाउन पाउनेछन्। हालसम्म त्यहाँ 45 वर्ष माथिका मानिसहरूलाई मात्र खोप दिइँदै आएको थियो। संक्रमण तेज हुन थालेपछि खोप अभियान विस्तार गर्न लागि हो। भारतमा कोरोना भाइरस महामारीबाट सबभन्दा धेरै प्रभावित बनेको राजधानी दिल्लीमा 1 साता लामो लकडाउन घोषणा गरिएको छ। त्यहाँ परीक्षण गरिएका मध्ये 30% संक्रमण पाइन थालेपछि मुख्यमन्त्री अरविन्द केजरीवालले स्थिति निकै गम्भीर बनेको बताएका छन्। स्वास्थ्य प्रणाली थेग्न नसक्ने बिन्दुमा पुग्दै गर्दा उनले प्रधानमन्त्रीलाई अक्सिजन, शय्या तथा औषधिका अभावबारे मद्दत माग्दै पत्राचार गरेका छन्। रात्रिकालीन कर्फ्यू सहितको लकडाउनले निजी अफिसका कर्मचारीहरूलाई घरैबाट काम गर्न बाध्य पार्नेछ। तर लकडाउनमा कतिपय गतिविधिलाई अपवादका रूपमा खुला पनि गरिएका छन्। आगामी साता भारत भ्रमणमा निस्कन लागेका ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले आफ्नो भ्रमण रद्द गरेका छन्। बीबीसी संवाददाता रजनी वैद्यनाथन भन्छन्, लकडाउन घोषणा गर्दै मुख्यमन्त्री केजरीवालले सहरका अस्पतालहरूमा सघन उपचार कक्ष लगभग भरिसकिएको अनि मेडिकल अक्सिजनको अभाव भएको बताएका थिए। संवाददाता रजनी वैद्यनाथनको भनाई। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। युरोपको 12वटा ठुला फुटबल क्लबहरूले बेग्लै सुपर लिगको घोषणा गरेपछि युरोपको फुटबल प्रशासकीय निकाय युएफएका अध्यक्षले त्यसको चर्को निन्दा गरेका छन्। अलेक्सान्डर चेफरिनले लोभका कारण ती क्लबले त्यसो गरेको बताएका छन्। उनले कानुनी विकल्पहरूबारे सोचविचार भइरहेको भन्दै सो प्रतियोगितामा सामेल खेलाडीहरूलाई राष्ट्रिय टोलीहरूमा खेल्नबाट प्रतिबन्ध लगाइने बताए। अमेरिकी लगानी ब्याङ्क जेपी मोर्गनले समर्थन जनाएको नयाँ प्रतियोगिताको घोषणालाई पूर्व खेलाडी तथा ती क्लबका प्रशंसकहरूले निन्दा गरिरहेका छन्। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले त्यहाँ नयाँ प्रस्तावित ढाँचाको सुपर लिग अगाडि बढ्न नदिन विभिन्न विकल्पहरू हेरिरहेको बताएका छन्। रुसको जेल सम्बन्धी निकायले भनेको छ उसले विपक्षी अभियानकर्मी अलेक्सी नभाल्नीलाई बन्दीहरूको क्षेत्रीय अस्पतालमा सारेको छ। 3 सातादेखि नभाल्नी भोक हडतालमा छन् र उनका समर्थकहरूले उनको ज्यान जोखिममा परेको बताउँदै आएका थिए। अधिकारीहरूका अनुसार उनलाई भिटामिन उपचार दिइएको छ। स्वास्थ्यका विषयमा आफ्नै डाक्टरसँग उपचार गराउन अनुमति माग्दै नभाल्नी भोक हडतालमा उत्रिएका थिए। यसबीच बुधबार हुने तय गरिएका नभाल्नी समर्थक प्रदर्शनहरूमा भाग नलिन रुसको आन्तरिक मामिला मन्त्रालयले मानिसहरूलाई सचेत गराएको छ। र अमेरिकामा गत वर्ष मिनियापोलिसमा अश्वेत पुरुष जर्ज फ्लोइडको हत्यामा आरोपित प्रहरी अधिकारी डेरेक शोबिनको सुनवाईमा वकिलहरूले अन्तिम बहस गर्दैछन्। 40 जना प्रत्यक्षदर्शीहरूले आफ्ना बयान दिएका थिए। तिनलाई गत 3 साताभरि टेलिभिजन च्यानलहरूले प्रत्यक्ष प्रसारण गरे। शोबिनका वकिलहरूले उनले फ्लोइडको घाँटी घुँडाले 9 मिनटसम्म थिच्दा प्रहरी प्रशिक्षण बमोजिम नै कारबाही गरेको जिकिर गरेका छन्। अमेरिकामा अश्वेत मानिसहरूसँग प्रहरीको व्यवहारको सन्दर्भमा यो मुद्दालाई निकै महत्त्वपूर्ण रूपमा हेरिएको छ। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा पुनः स्वागत छ।
कोरोना भाइरसको बढ्दो संक्रमणका बीच नेपाल सरकारको आज बसेको मन्त्री परिषदको बैठकले केही प्रतिबन्धात्मक कदमहरू घोषणा गरेको छ। सरकारद्वारा जारी गरिएको आदेशमा मुख्य रूपमा मानिसहरूका जमघट र आउजाउलाई कडाई गरिएको छ भने उपचारका कुरामा जोड दिएको छ। बिहान बसेको मन्त्री परिषदको बैठकपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले उनकै शब्दमा लकडाउनको अवस्थामा पुग्नु नपर्ने गरी कोरोना भाइरस संक्रमण नियन्त्रण र रोकथामबारे निर्णयहरू गरिएको बताएका थिए। सुनौ थप विवरण। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यसअघि नै कोरोना भाइरस संक्रमण नियन्त्रण तथा रोकथामका लागि थुप्रै कदमहरू चाल्न सीसीएमसीलाई सुझाएको थियो। अब वैशाख मसान्तसम्म देशका मुख्य सहरहरूका विद्यालयहरूले भर्चुअल रूपमा कक्षाहरू सञ्चालन गर्नुपर्नेछ। 25 जना भन्दा धेरै मानिसहरू कुनै सार्वजनिक स्थानमा जुट्न पाउने छैनन्। थप प्रतिबन्धबारे सुनाउँदै सरकारका प्रवक्ता मन्त्री पार्वत गुरुङ, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, दोहोरी नाचघर, क्लब, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल, फुटसल, सभा, आमसभा, जुलुस, हाट बजार, रङ्गशालामा हुने दर्शक सहितको खेलकुद र मानिसको भिडभाड हुने अनि सबै प्रकारका कार्यक्रम सम्बद्ध 2078 साल वैशाख मसान्तसम्म बन्द गर्ने। रेस्टुराँहरू अब बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म मात्र सञ्चालन हुन पाउनेछन्, तर त्यसपछि टेक अवे अर्थात् खानेकुरा घरमा लैजान पाइनेछ। सरकारले तय भइसकेका परीक्षाहरू सुरक्षाका मापदण्ड पूरा गरेर सञ्चालन गर्न सकिने जनाएको छ। लामो दूरीका यात्रामा यसपटक गरिएको कडाई सुनाउँदै पुनः मन्त्री गुरुङ, मास्क नलगाउने व्यक्तिलाई सवारी साधनमा प्रवेश गर्न नदिने, लामो दूरीमा चल्ने सार्वजनिक यातायातमा बीच बाटोमा थप यात्रु नचढाउने गरी सुरु गन्तव्यदेखि अन्तिम गन्तव्यसम्म यातायात सञ्चालन गर्ने र यात्रुहरूको विवरण जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रलाई उपलब्ध गराउने। प्रदेश सरकारहरूलाई सीमा नाकामा कम्तीमा 1000 क्षमताको होल्डिङ सेन्टर बनाउन भनिएको छ। संक्रमण बढ्दै जाँदा सरकारले विभिन्न निजी तथा सामुदायिक अस्पतालहरू एवं शिक्षण कलेजहरूलाई समेत निश्चित शैय्या छुट्याउन भन्न सक्ने जनाएको छ, जसको शोध भर्ना सम्बन्धमा पुनः सरकारका प्रवक्ता मन्त्री गुरुङ, सूचीकृत अस्पताललाई संक्रमितको उपचार व्यवस्थापनमा लाग्ने खर्च संस्थागत आइसोलेसनमा रु 2000, अस्पतालको आइसोलेसनमा रु 3500 र मध्यम जटिल केसको उपचारको लागि रु 7000 र गम्भीर बिरामीको आइसियुमा भेन्टिलेटर सहितको उपचारका लागि रु 15000 प्रति व्यक्ति दिन निर्धारित ढाँचाको प्रतिबन्धअनुसार प्रत्येक महिनाको पहिलो हप्तामा उपचार खर्चको शोध भर्ना भुक्तानी गर्ने। नेपालमा विगत 24 घण्टामा पीसीआर विधिबाट 1227 जना र एन्टिजेन परीक्षणबाट 54 जनामा कोभिड-19 पुष्टि भएको र थप 8 जनाको कोभिड जोडिएका घटनामा मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसै विषयमा सरकारका यी कदमहरू कतिको पर्याप्त छन् भनेर केही बेर अघि हामीले एकजना संक्रामक रोग विज्ञ डाक्टर अनुप सुवेदीलाई सोधेका थियौँ। यो अनावश्यक भिडभाड यिनीहरू कम गर्नु त सकारात्मक नै हो र अहिले स्कुलहरू बन्द गर्नुपर्ने बाध्यता पनि एकदम टटकारो नै थियो, तर यति मात्रै पर्याप्त चाहिँ पक्का पनि होइन। गर्नुपर्ने चाहिँ के त? त्यो चाहिँ अब समुदायमा संक्रमण एकैचोटि ठुलो दरमा नफैलियोस् भनेर समुदायमा संक्रमण नियन्त्रण गर्न लागि जनस्वास्थ्यका एकदम मानिआएका अरूतिर एकदम प्रमाणित काम गर्छ भनेर प्रमाणित भएका कामहरू गर्ने के भनेको चाहिँ टेस्ट धेरै गर्ने, सकेसम्म धेरैलाई पहिचान गर्ने, त्यसको लागि सकेसम्म टेस्टलाई निःशुल्क बनाइदिने, यो लक्षण भएको र कन्ट्याक्ट ट्रेसिङ गर्ने मान्छेहरूलाई, अनि त्यसपछि कन्ट्याक्ट ट्रेसिङ राम्रोसँग गर्ने, अनि सकेसम्म धेरै मान्छेलाई चाहिँ त्यो परीक्षणको दायरामा ल्याउने र क्वारेन्टिनको दायरामा ल्याउने, त्यसो भएपछि पोजिटिभ हुनेलाई आइसोलेसन राम्रोसँग व्यवस्थापन गर्ने। अब जसको घरमा मिल्छ घरमै क्वारेन्टिन आइसोलेसन गर्न सकिएला, तर जसको घरमा सुरक्षित रूपले गर्न सक्ने वातावरण छ तिनीहरूलाई स्थानीय सामुदायिक अथवा संस्थागत आइसोलेसन बनाउनु पर्ला। सबैले मास्क लगाउने, भिडभाड नगर्ने कुरा इन्फोर्स गर्ने। अब यतातिर विद्यालय बन्द गरेर छ, अर्कोतिर चाहिँ अब क्रिकेट रङ्गशालामा भिड छ होइन, अब त्यो चाहिँ एकदमै गलत कुरा भयो। जस्तो अब तपाईँले परीक्षणको कुरा पनि गर्नुभयो, अब यो नयाँ प्रकारका भाइरस, अब डबल म्युटेन्ट भाइरसहरू देखिँदाखेरि चाहिँ यो यसको परीक्षणमा पनि अलिक पुरानै खालको परीक्षणले नदेखिरहेको अवस्था भनिरहेको छन् चिकित्सकहरूले, अनि अब बिरामीका लक्षण व्यवहारहरू पनि अलिकति फरक देखिएका छन्। अब यी पक्षलाई चाहिँ कसरी अब जुझ्नु पर्ला? सङ्क्रमितहरूलाई यसरी परीक्षण गर्ने, यस्तो यस्तो लक्षण भएकालाई परीक्षण गर्ने, यस्तो यस्तो कन्ट्याक्ट ट्रेसिङ, यस्तो यस्तो खालको एक्सपोजर भएकालाई कन्ट्याक्ट मानेर उनीहरूलाई चाहिँ क्वारेन्टिन गर्ने, परीक्षण गर्ने
भन्ने जुन पहिला बनाएका थियौँ त्यसैलाई लागू गर्दा यो संक्रमितहरूको संख्या मजाले नियन्त्रण गर्न सकिन्छ। टेस्ट गर्दा पोजिटिभ नआएको कारण चाहिँ मान्छेहरू संक्रमणको लक्षण सुरु भएको धेरै दिनपछि मात्रै परीक्षण गर्न जाँदाखेरि नेगेटिभ आउँछ। 5-6 दिन पछाडि चाहिँ पिसिआरको सेन्सिटिभिटी 50% भन्दा कममा घट्छ। त्यो कारणले चाहिँ कोरोना भाइरस संक्रमितै पनि अनि दोस्रो हप्तातिर परीक्षण गर्न जानुभयो भने अनि नेगेटिभ आउँछ। त्यसो हुनाले लक्षण सुरु हुने बित्तिकै गएर परीक्षण गर्नुपर्छ। अब अघिल्लो पटक र यो पटकमा चाहिँ के फरक छ? यो बढी संक्रमणशील भाइरस भयो। केही अध्ययनहरूले मृत्युदर बढी हुन्छ कि भन्ने इङ्गित गरेका थियो भने पछिल्ला 2टा अध्ययनले चाहिँ मृत्युदर सायद फरक पर्दैन, पहिलेकै जस्तो छ भन्ने सङ्केत गरेका छन्। त्यसमा अलि न्युट्रल भइसकेको छैन। तर पहिले हामीले जति सावधानी अप्नाउँदा यसबाट बच्न सकिन्छ, अहिले के भन्दा धेरै बढी सावधानी अप्नाउनु पर्ने चाहिँ निश्चित हो। अहिले हामीले धेरै चाँडो चाहिँ संक्रमण फैलिने अपेक्षा गर्न सक्छौँ र त्यो फैलि पनि रहेछ। एकातिर बढी संक्रमणशील भाइरस, अर्कोतिर चाहिँ हाम्रो व्यवहार फेरि पोहोरको भन्दा एकदमै फरक छ। पोहोर चाहिँ लकडाउन थियो लामो समयदेखि, अनावश्यक भिडभाड यो बन्द थियो, स्कुलहरू बन्द थिए। अहिले चाहिँ हामीले सबै खुला गरेका थियौँ र एकदम निर्वाध मान्छेहरू अब मास्क पनि नलाइकन हिँड्ने, अब भेटघाट गर्ने, भिडभाड गर्ने गरिरहेका थिए। त्यस कारणले अब एक्कासी समुदायमा चाहिँ संक्रमितको संख्या बढ्ने, अस्पतालहरूमा बेडहरू चाँडै भरिने सम्भावना छ यसपालि पोहोरभन्दा। उनी थिए एकजना संक्रामक रोग विज्ञ डाक्टर अनुप सुवेदी। अर्को विषय, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमाले कर्णाली प्रदेशमा फ्लोर क्रस गरेका 4 प्रदेशसभा सदस्य र यसअघि नै निलम्बित 4 केन्द्रीय नेतालाई थप 2 दिनको समय राखेर थप स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। नेकपा एमालेका प्रकाश ज्वाला, नन्दसिंह बुढा, कुर्मराज साई र अमरबहादुर थापाले फ्लोर क्रस गरेपछि कर्णाली प्रदेशमा महेन्द्रबहादुर साईको सरकार जोगिएको थियो। त्यसअघि नै नेता माधव कुमार नेपाल, भीम रावल, घनश्याम भुषाल र सुरेन्द्र पाण्डे एमालेमा निलम्बित भएका थिए। एमाले विभाजनकारी गतिविधिमा लागेका नेताहरूलाई पार्टीमा फर्किन आग्रह गरेको र नफर्की कारबाही गर्ने निर्णय गरेको बैठकपछि पार्टी प्रवक्ता प्रदीप कुमार गेवालीले पत्रकारहरूलाई बताएका छन्। थप विवरण सुनौ। एमालेको 10औं महाधिवेशन आयोजक कमिटीको सोमबार बालुवाटारमा बसेको पहिलो बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका थिए, जसबारे बताउँदै प्रवक्ता प्रदीप कुमार गेवाली, राजनीतिक परिस्थितिको समीक्षाको निष्कर्षको रूपमा प्रतिनिधि सभा पुनर्स्थापना भए पनि मुलुकले राजनीतिक स्थायित्व प्राप्त गर्ने र वर्तमान समस्याहरूको समाधान हुने सम्भावना एकदमै कम देखिएको कुरामा विशेष जोड दिइएको छ। तर बालुवाटार डाकिएको भए पनि बीबीसीले कुरा गरेका जगन्नाथ खनाल, माधव नेपाल समूहका अधिकांश नेताहरूले बैठक अघि नै आफूहरू त्यसमा सहभागी नहुने बताएका थिए। प्रवक्ता गेवालीले सर्वोच्च अदालतको निर्णयसँगै पूर्ववत अवस्थामा पुगेको नेकपाको 3 वर्षीय अवधिको समीक्षा गरिएको बताए। जस क्रममा गेवालीले उनकै शब्दमा एकताको मनसाय सही भए पनि केही व्यक्ति र प्रवृत्तिका कारण त्यो असफल भएको बताए। तर आजको उक्त बैठकमा सहभागी नभएकी नेत्री अष्टलक्ष्मी साक्यले ओलीले माओवादीसँग पार्टी एकीकरण गराएको तर प्रधानमन्त्री बनेपछि भने एकीकरणका अन्य पक्षबारे ध्यान नदिएको आरोप लगाइन्। पहिला हामी एक समय भएको बेलामा पनि बैठकहरू एक बैठकै राख्दैनथ्यो। दोस्रो भनेको बैठक डाक्यो भने पनि हामीलाई छलफलै गर्न दिँदैनथ्यो, विचार विमर्शै हुँदैनथ्यो, सुधार सल्लाह राख्नै पाउँदैनथ्यो। गुटलाई बलियो बनाउनुको लागि चाहिँ नि आयोजक कमिटी बनाएर अनि त्यो अर्थ छ भने यसको कुनै पनि महत्त्व पनि छैन, यसको अर्थ पनि छैन, यो विधिसम्मत पनि छैन। आइतबार खनाल नेपाल समूह एमाले पुनर्स्थापित भएपछि अध्यक्ष ओलीले गरेका निर्णयहरू बदर गर्न माग गर्दै निर्वाचन आयोग पुगेको थियो। उक्त समूहले देशव्यापी रूपमा समानान्तर समितिहरू समेत गठन गरिरहेको छ। ओली पक्षीय नेताका रूपमा चिनिएका प्रतिनिधि सभामा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले भने खनाल नेपाल समूहले पार्टीमा अलग्गै समूह खडा गर्ने र उनकै शब्दमा कुनै न कुनै शक्ति केन्द्रमा लगेर मिसाउने हरकत गरिरहेको आरोप लगाएका छन्। यो बीबीसी नेपाली सेवा हो। आफू विरुद्ध प्रदेश सांसद सचिवालयमा दर्ता गरिएको अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका जनता समाजवादी पार्टीका सांसदहरूलाई मन्त्री बनाएर लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले आफ्नो पद सुरक्षित रहेको सन्देश दिएका छन्। पोखरेल विरुद्ध आजै माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीका 41 जना सांसदहरूको हस्ताक्षर भएको अविश्वासको प्रस्ताव दर्ता गरिएको थियो। तर सो प्रस्तावमा हस्ताक्षर गर्ने 3 जनालाई आजै मन्त्रीको शपथ ग्रहण गराइएको छ। बुटवलबाट माधव नेपालको रिपोर्ट सुनौ।
आज मन्त्री भएकाहरूमध्ये जनता समाजवादी पार्टीका सन्तोष पाण्डे, विजय कुमार यादव र कल्पना पाण्डेलाई क्रमशः भौतिक पूर्वाधार विकास, भूमि व्यवस्था तथा कृषि र शिक्षा तथा सामाजिक विकास मन्त्रालयको जिम्मेवारी दिइएको छ। ती तीनै जनाले आज दिउँसो दर्ता गरिएको मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्तावमा पनि हस्ताक्षर गरेका थिए। अविश्वासको प्रस्तावमा हस्ताक्षर नगरेकी सोही पार्टीकी सुमन शर्मा रायमाझीलाई भौतिक पूर्वाधार विकास राज्य मन्त्री बनाइएको छ। नवनियुक्त मन्त्रीहरूलाई शपथ खुवाउँदै प्रदेश प्रमुख धर्मनाथ यादव सिलसिलामा आफूलाई जानकारीमा पर्ने कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको जनता समाजवादी पार्टीका सांसदहरूलाई मन्त्री बनाउनका लागि मुख्यमन्त्री शंकर पोखरेलले 3वटा मन्त्रालय पनि विभाजन गरेका छन्। 6 जना सांसद रहेको जनता समाजवादी पार्टीमा अब 2 सांसद मात्र सरकार बाहिर रहेका छन्। जनता समाजवादी पार्टीका 4 जना सांसदको साथ पाएपछि मुख्यमन्त्री पोखरेल 45 जना सांसदहरूको समर्थन सहित बहुमतमा देखिएका छन्। बहुमत पुर्याउनका लागि 43 सांसद आवश्यक हुन्छ। यसअघि आजै माओवादी केन्द्रका संसदीय दलका नेता कुलप्रसाद केसीलाई मुख्यमन्त्रीको प्रस्ताव गर्दै सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गरिएको थियो। संसदको अधिवेशन भने अहिले चालु छैन। माधव नेपाल, BBC बुटवल। अब पालो श्रोतापत्रको प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र कमल परियार। नेपालमा कोरोना भाइरसको संक्रमण बढिरहेकाले सकेसम्म लकडाउनको अवस्थामा पुग्नु नपरोस् भन्ने उद्देश्यले प्रतिबन्धात्मक कदमहरू चाल्ने निर्णय गरिएको सरकारले बताएको छ। यसबारे तपाईँको धारणा के छ भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नको थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ समेटेका छौं। कृष्ण पाठक लेख्छन्, नागरिकले पालना गरे पो सरकारले कुनै निर्णय गरे पनि चाहे त्यो लकडाउन नै किन नहोस् या प्रतिबन्धात्मक आदेश, त्यसैले सरकारले गरेको निर्णय गाल टार्न गरेको हो कि जस्तो लाग्छ। नवीन भट्टराई लेख्छन्, प्रतिबन्धात्मक कार्य निर्धारण गर्दा सर्वसाधारणहरूलाई मात्र लागू हुने खालको नभई राजनीतिक दलहरूले पनि आफ्नो नैतिक जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ, नत्र गलत सन्देशले ठाउँ नपाउला भन्ने हुँदैन। बोधनाथ पौडेल भन्छन्, कुरो ठिकै हो, यस्तो निर्णयलाई उचित मान्नै पर्छ, तर लकडाउन मात्र साध्य होइन, यसले रोग घटाउन सघाए पनि भोग घटाउन सक्दैन। सबैभन्दा ठूलो कुरो नेपाल भारत सीमा नाका कडाई गरी कडा चेक जाँच, PCR टेस्ट, क्वारेन्टिनको उचित व्यवस्थापन अनि मास्क लगाए नलगाएको सुरक्षाकर्मीहरूले एक एक गरी जाँच गर्ने गरी जिम्मेवारी वहन गर्न सक्नुपर्छ। त्यतातिरको गतिविधि सफल भएमा मात्र कोरोनाको संक्रमण कम हुँदै जाने हो। संघर्ष बेगा लिम्बुको भनाइ छ, यसबारेमा सरकारले गरेको निर्णय सही हो। हामी सबै अहिले नै सचेत भई कोरोना भाइरसबाट बच्न सतर्क भएमा लकडाउन गर्नुपर्ने अवस्था आउने छैन। द्वारिकानाथ धिताल भन्छन्, विकसित भनिएका अनि स्वास्थ्य पूर्वाधार प्रशस्तै भएका देशहरू समेत त्राहिमाम भइरहेका बेला नेपाल जस्तो अविकसित राष्ट्रलाई यो संक्रमण नियन्त्रण गर्न पक्कै सजिलो छैन। त्यसैले स्वास्थ्यका हरेक मापदण्ड सबैले पालना गरौं, हेलचेक्राइ नगरौं र लकडाउनको स्थितिमा नपुग्न सरकारले चालेका प्रतिबन्धात्मक कदमलाई साथ दियौं। राम बेलबासे लेख्छन्, खुला सिमाना जोडिएको भारतको यो अवस्था हेर्दा नेपालमा पनि लकडाउनको विकल्प छ जस्तो त देखिँदैन, तर पनि अझै हामी पूर्ण लकडाउनको अवस्थामा पुगिसकेको जस्तो पनि देखिँदैन। प्रतिबन्धात्मक कदमले मात्र नियन्त्रण हुँदैन, तथापि हामी सचेत र अनुशासित पनि हुन जरुरी छ। पुष्पा शर्मा भन्छन्, लकडाउन मात्र गर्नु कोरोनाको समाधान होइन, हामी आफै सचेत हुँदै दैनिकी चलाउनु उपयुक्त होला कि कोरोनाबाट बच्न के गर्नुपर्छ भन्ने हामी सबैलाई थाहा भइसकेको छ। नियमलाई पालना गर्नु पर्यो। अब आजका केही अन्तर्राष्ट्रिय विषय। अमेरिकी अन्तरिक्ष निकाय नासाले पहिलोपटक मङ्गल ग्रहमा सफलतापूर्वक ड्रोन हेलिकप्टर उडाएको छ। इन्जेन्युइटी नामक ड्रोन 1 मिनेटभन्दा कम समय उडेको थियो, तर नासाले त्यसलाई इतिहास रचिएको भन्दै खुसी व्यक्त गरेको छ। BBC विवरणहरूमा आधारित रिपोर्ट सञ्जय ढकालबाट। सो ड्रोन सफलतापूर्वक उडेको पुष्टि भएपछि नासाले आगामी दिनमा सो ड्रोनलाई थप उचाइमा अनि लामो समय उडाउने बाचा गरेको छ। नासाले मङ्गल ग्रह पठाएको पर्सिभरेन्स नामक यानमा उक्त ड्रोन लगिएको थियो। फेब्रुअरीमा सो यान मङ्गल ग्रहको जेजेरो क्रेटरमा अवतरण गरेको थियो। नासाका वैज्ञानिकहरूले ड्रोनको सो उडानलाई राइट दाजुभाइले सन् 1903मा पृथ्वीमा पहिलोपटक नियन्त्रित उडान गरेको घटनासँग तुलना गरेका छन्। 117 वर्ष अगाडि नर्थ क्यारोलाइनाको किटिहकमा ऐतिहासिक उडान गरेको विमानको पखेटाको केही कण उक्त इन्जेन्युइटी ड्रोनमा राखिएको छ। मङ्गल ग्रहमा उडान भर्नु सहज कुरो होइन, त्यहाँको वातावरण निकै पातलो छ, पृथ्वीको तुलनामा 1% मात्रै। त्यसैले ड्रोनका पखेटालाई तैरिनका निम्ति निकै कठिनाइ हुन्छ, तर मङ्गल ग्रहमा पृथ्वीको तुलनामा गुरुत्वाकर्षण पनि कम हुन्छ। इन्जेन्युइटीको उडान नियन्त्रण स्वचालित थियो। इन्जेन्युइटीमा 2वटा क्यामेरा छन्, एउटा ब्ल्याक एन्ड व्हाइट क्यामेरा भुइँतिर फर्किएको छ भने अर्को उच्च रेजोल्युसनको
लकडाउनको कलर क्यामेराले अगाडिको दृश्य खिच्छ। मार्ससम्मको दूरी करिब 30 करोड किलोमिटर छ र त्यहाँसम्म रेडियो सङ्केत आवत जावत गर्न कैयौँ मिनेट लाग्छ। त्यसैले पृथ्वीबाट जोयस्टिकको माध्यमबाट त्यसलाई उडाउन सकिँदैन। यो सफल परीक्षणसँगै अब थप 4वटा परीक्षणहरू आगामी दिनमा गरिने बताइएको छ। युरोपका 12वटा सबैभन्दा ठूला फुटबल क्लबहरूले छुट्टै सुपर लिग प्रतियोगिता निर्माण गर्ने निर्णयको फुटबल प्रशंसक, पूर्व खेलाडी एवं राजनीतिज्ञहरूले निन्दा गरेका छन्। ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सन तथा फ्रान्सका राष्ट्रपति इमानुएल माक्रोनले ब्रिटेन, इटली र स्पेनका ती क्लबहरूलाई लोभी भएको आरोप लगाएका छन्। BBC विवरणहरूमा आधारित रिपोर्ट रमा पराजुलीबाट। युरोपका 1 दर्जन ठूला क्लबले गरेको निर्णयको आक्रोशपूर्ण निन्दा गरिएको छ। सो निर्णय पश्चात ती क्लबहरू देशीय तथा क्षेत्रीय संघ अनि प्रशंसकहरूको समूहको तारोमा परेका छन्। ती टोलीहरूले आफ्ना योजनाले खेलको गुणस्तर बढ्ने अनि महामारीका कारण प्रभावित तिनका वित्तीय स्थिति सुध्रने बताएका छन्। तर युरोपको फुटबल प्रशासक निकाय युएफाले ती क्लबमाथि प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। युरोपेली फुटबलमा एक किसिमको कम्प ल्याउने उक्त घोषणामा इङ्ल्यान्डका आर्सेनल, चेल्सी, लिभरपुल, म्यान्चेस्टर सिटी, म्यान्चेस्टर युनाइटेड र टोटनम, इटलीका AC मिलान, इन्टर मिलान र युभेन्टस एवं स्पेनको एटलेटिको मैड्रिड, बार्सिलोना र रियल मैड्रिड गरी 12वटा क्लब सहभागी छन्। त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालले लगातार दोस्रो विजय हात पार्ने क्रममा आज मलेसियालाई 9 विकेटले हराएको छ। कृतिपुर क्रिकेट मैदानमा भएको खेलमा ओपनर ब्याट्सम्यान कुशल भुर्तेल र आसिफ शेखले राम्रो ब्याटिङ प्रदर्शन गर्दा मलेसियाले नेपाललाई दिएको 110 रनको लक्ष्य नेपालले 12.1 ओभरमै पूरा गरेको थियो। उक्त खेल हेर्न पुगेका हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीलाई मैले केही बेर अघि सम्पर्क गरी आजको खेल त्यति सहजै जित्न सक्नुमा खास केही कारण रह्यो भनी सोधेको थिएँ। जुन प्रारम्भिक जोडी नेपालले पाएको छ कुशल भुर्तेल र आसिफ शेखको रूपमा, त्यो जोडीले जुन किसिमको खेल खेल्यो, एकदमै सहजताका साथ एकदम आत्मविश्वासी भएर जुन खेल खेल्यो, त्यो नै यी दुई खेलहरूमा नेदरल्यान्डसँग अस्ति पनि र आज मलेसियाको जित्ता चाहिँ यी जोडीको खेलले गर्दाखेरि नै जितेको देखिन्छ। निरञ्जनजी, अब भर्खर तपाईँले प्रारम्भिक जोडीको कुरा पनि गर्नुभयो। अब नेपालको लागि चाहिँ यो प्रारम्भिक जोडीको चयन वा प्रदर्शनको विषय चाहिँ पछिल्ला केही वर्षमा समस्या मान्ने गरिन्थ्यो कि अब कुशल भुर्तेल र आसिफ शेखले त्यो अभाव चाहिँ पूरा गरेका हुन्? सङ्केत चाहिँ निकै राम्रो देखाएको छ। अब जम्मा 2 खेल खेले यी 2 खेलाडीहरूले, 2 खेलमा नै अब परिपक्व चाहिँ भयो भन्ने चाहिँ मिल्दैन, किनकि अब यो घरमा खेलेको हो, बाहिर गएर विदेशी टुर्नामेन्ट खेल्न बाँकी नै छ, अर्थात् उनीहरूको अझ परीक्षा हुन बाँकी नै छ। तर अब बाहिर गएर पनि राम्रो खेल्न थाल्यो। अब नेपालले ICC वर्ल्ड क्रिकेट लिग 2 पनि खेल्न बाँकी छ। ती खेलहरूमा पनि राम्रो प्रदर्शन गर्न सक्यो भने चाहिँ जुन लामो समयदेखिको समस्या नेपाली ब्याटको प्रारम्भिक जोडी को बन्ने हुने जुन समस्या छ, त्यो समस्या चाहिँ सुल्झिन सक्छ। यो निकै राम्रो सङ्केत नै हो। अब समग्र टोलीकै कुरा गर्दाखेरि चाहिँ अब नयाँ प्रशिक्षक डेभ वाटमोर आएपछि चाहिँ टोली चाहिँ के सुदृढ देखिएको छनक मिल्छ त आज? राष्ट्रिय खेलाडीहरू नराम्रा होइनन्, विगतमा पनि निकै राम्रो नतिजाहरू दिइरहेका छन् र राम्रो अनुभवी खेलाडीहरू पनि छन् टोलीमा। तर बीचमा जुन नेपाली खेलाडीहरूको लय बिग्रिएको थियो, त्यो लयलाई चाहिँ समाउने काम, त्यो लयलाई बनाउने काम चाहिँ डेभ वाटमोर आएपछि भएको हो कि जस्तो देखिन्छ। भर्खरै मात्र पनि डेभ वाटमोरसँग मैले कुरा गरेँ। उनले के भने भन्दाखेरि अब मैले कुनै ठुलो जादु गरेको होइन, जुन खेलाडीहरूको जुन भूमिकामा राम्रो देखिन्छन् तिनीहरूलाई त्यो भूमिका मात्र मैले सम्झाएको हुँ भन्नुभयो। अर्थात् चाहिँ जुन अनुभव डेभ वाटमोरसँग छ विश्व क्रिकेटको, त्यो अनुभव यदि नेपाली खेलाडीहरूमा उहाँले लागू गर्न सक्यो भने चाहिँ पक्कै पनि नेपाली राष्ट्रिय टोलीको रूप चाहिँ फेरिन सक्छ। अब नेपाली खेलाडीहरूले घरेलु मैदानको फाइदा पो उठाएका हुन् कि भन्ने पनि छ नि अर्को मानिसहरूको बुझाइ। 14 महिनाको अन्तरालपछि नेपालले अन्तर्राष्ट्रिय क्रिकेट आफ्नै घरमा खेल्न पायो। घरमा खेल्नु भनेको यो सबै यो पिचसँग, यो दर्शकसँग र यहाँको एटमोस्फियरसँग निकै सहज हुन जान्छ खेलाडीहरूलाई। होम एडभान्टेज चाहिँ नै हो। त्यस्तो अर्थ नेपाली खेलाडीहरू होम एडभान्टेज लिएको मात्र पनि होइन, उनीहरूले निकै राम्रै खेलेको हो र त्यो राम्रो खेलले नै नेपालले जितेको हो। उनी थिए हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी। अब आजको अन्तिम विषय, कोरोना भाइरसको उच्च जोखिममा रहेका जिल्लामा भौतिक रूपमा विद्यालय बन्द गर्ने सरकारी निर्णयसँगै त्यसको सबैभन्दा ठूलो असर कामकाजी आमाहरूलाई पर्ने उनीहरू बताउँछन्। तिनै केही महिलाहरूको अनुभव समेटेर हाम्रै साथी मतिना तनाबाथुले तयार पारेको यो रिपोर्ट सुनौ। अहिले नेपालमा समेत कोरोना भाइरसको डबल म्युटेन्ट भेरिएन्ट सहितका नयाँ प्रकार देखिएको विवरण सार्वजनिक भइरहँदा कतिपय आमाहरूको निद्रा बिथोलिएको उनीहरू सुनाउँछन्।
यस्तो बेला विद्यालय खुलेको र नखुलेको दुवै अवस्थामा आफूलाई शास्ति हुने सुनाउँछिन् भक्तपुरकी रेबिका कोजु। म चाहिँ अफिस जाने पर्छ अनि उता घरमा मम्मीलाई दिन जाने के माइतीमा मम्मी बुवा हुनुहुन्छ घरमै बसेर काम गर्ने भयो नि त उहाँहरू उतै राख्न लाने अब प्रब्लम छ बिहान दौडाएर लग फेरि अफिसबाट फर्केर आएर लिएर आउनु पर्यो उता जहिले माइती पनि बस्नु भएन। कोभिड-19 को सुरुवाती चरणमा भन्दा अहिले आफूलाई निकै डर लागेको विनिता भट्टराई सुनाउँछिन्। उनी भन्छन् विद्यालय पठाउँदा डर नपठाउँदा पनि डर। बच्चालाई पनि छोडेर हिँड्नुपर्ने अनि एक्लै छोडेर हिँड्दाखेरि केही दुर्घटनाहरू भन्न हुन्छ भने हामीलाई त्यो एउटा समस्या छ भने अर्को चाहिँ अब स्कुल लाग्दाखेरि स्कुलमा चाहिँ बच्चा संक्रमित अहिले त बच्चै संक्रमित भनिरहेको छ बच्चालाई संक्रमण हुँदाखेरि चाहिँ भोलि अब पढाइ नै ठुलो कुरो होइन। बाराकी रिना यादव सरकारले विद्यालय बन्द गर्ने निर्णय गर्नु अघि नै आफ्ना नानीहरूलाई विद्यालय पठाउन छाडेको सुनाउँछिन्। छोराछोरी घरमा हुँदा त्यसले सिर्जना गर्ने तनाव बेग्लै भए तापनि त्यसको विकल्प नभएको उनी बताउँछिन्। तनाव भयो बच्चाहरूको कम बदमासी गर्छ घरमा तर के गर्ने त अब पढाउने कुरा पनि भएन नि त यस्तो कोभिडको बेलामा फेरि कोभिड लाग्दा गाह्रो हुन्छ नि त। पहिलादेखि नै छ बाबुको होम ट्युसन त्यही टिचरले आएर घरमा त्यही 1 घण्टा चाहिँ पढाइदिन्छ त्यति नै हो। लमजुङकी खुशी माया गुरुङको भनाइ भने केही फरक छ। केही समय अघि आफै कोभिड-19 को संक्रमणमा परेकी उनलाई यति बेला कोभिडसँग खासै डर लागेको छैन। विद्यालय बन्द हुँदा बालबालिकाको पढाइ बिग्रिन्छ भन्ने चिन्ता चाहिँ उनलाई परेको छ। अब बच्चालाई पढाउनु त पर्यो बच्चाको पढाइ बिगारेर त भएन। अब सरकारले बन्द गर्छ भनेपछि पनि हामीले चाहिँ मिलाएर स्कुलमा चाहिँ अब बिहान बेलुका गरेर पढाउनु त पर्छ के बच्चालाई। विद्यालय बन्द गर्ने मन्त्री परिषदको बैठक बारे विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। विशेष गरी बालबालिका घरमा रहँदा बस्दा उनीहरूलाई बढी ध्यान दिन पर्ने, उनीहरूको आनी बानी बिग्रने सम्भावना रहने, पढ्ने कुरामा पछि पर्लान् भन्ने चिन्ता धेरै अभिभावकलाई परेको देखिन्छ। त्यसमध्ये पनि आमाहरू उनीहरूको स्वास्थ्य र उचित व्यवस्थापनलाई लिएर निकै संवेदनशील देखिन्छन्। यसबीच अभिभावकीय दायित्वबाट मुक्ति खोज्न नमिल्ने भन्दै बाल मनोविद मीनाक्षी दाहाल घर बालबालिकाको पहिलो पाठशाला र अभिभावक पहिलो गुरु हुन् भन्ने बिर्सन नहुने बताउँछिन्। बच्चा पनि त त्यही परिवारको सदस्य हो। बच्चाको लागि हामीले फरक खालको इन्भाइरोमेन्ट तयार गर्यो भने त बच्चाले कसरी हाम्रो परिवेश हाम्रो अप्ठ्यारो हाम्रो समस्या बच्चाले कसरी बुझ्छ त त्यसले त्यो त हरदम सँगै हुन पर्यो कि। बच्चासँग भएको बेलामा हामी चाहिँ डिजिटल भन्दा बच्चासँग कुरा गरौँ एकदम जरुरी नभइकन डिजिटलहरू नखोलौँ टिभी नै हेऱ्यौँ भने पनि बच्चासँगै बसेर हेरौँ भने कुराकानी गरौँ त्यो बारेमा त्यही त हो नि क्वालिटी टाइम भनेको। बाल चिकित्सकहरूको संस्था नेपाल पेडियाट्रिक सोसाइटीका अध्यक्ष डाक्टर कृष्ण प्रसाद विष्ट कोभिड-19 को संक्रमणबाट बालबालिकालाई जोगाउन भनी विद्यालय बन्द गरिए पनि घरमा अभिभावकले जनस्वास्थ्यका मापदण्डहरू पालना गरेनन् र स्वस्थ वातावरणको निर्माणमा लापरवाही भयो भने घरमै पनि बालबालिका सुरक्षित नहुने बताउँछन्। फुटबल क्लबहरूले बेग्लै सुपर लिगको घोषणा गरेपछि युरोपको फुटबल प्रशासकीय निकाय युएफएका अध्यक्षले त्यसको चर्को निन्दा गरेका छन् र रुसको जेल सम्बन्धी निकायले भनेको छ उसले विपक्षी अभियानकर्मी अलेक्सी नभाल्नीलाई बन्दीहरूको क्षेत्रीय अस्पतालमा सारेको छ। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउने नै छौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।